मलाई त ऋषिले काजु खाएर मिसाइल हानो हानेको हो। यसलाई चाहिने शिक्षा धेरै चाहिन्थ्यो, सेउसो पावर चाहिने धेरै छ यसमा भनेर भन्छन् के दिदीले। स्याङ्जाका चर्चित टिकटकर मनोज गिरीले हालसालै भइरहेको शर्मिला वाइबा, ऋषि धमाला र सन्तोष देउजा बीचका चर्चाका बारेमा आफ्नो प्रतिक्रिया दिएका छन्। उक्त क्लिप हेर्न सक्नुहुन्छ। लो चाहिने अब ऋषि धमाला काण्ड भ्याइयो, शर्मिला वाइबा बिच खाएर उत्ता नपरिन् भनेर भनेको, त्यहाँबाट फेरि अहिले तराउन लाइन। लो मलाई त ऋषिले काजु खाएर मिसाइल हानो हानेको हो। यसलाई चाहिने शिक्षा धेरै चाहिन्थ्यो, सेउसो पावर चाहिने धेरै छ यसमा भनेर भन्छन् के दिदीले। काजु नखाँदै मान्छेलाई यहाँ कुन उन्माद भयो, काजु खासी कुन हालत हुन्छ, राग उचाल्छन् काजु खासी त मान्छेले त थोरै पावर आउँछ। चाहिने कुरो गर न दिदी, चाहिने कुरो गर। त्यहाँबाट फेरि लो चाहिने यो सन्तोष देउजालाई मैले काठमाडौँ आउँदा केटी मिलाइदिएको हो मिसाइल हान्न, यसले पैसा नदिएर मैले 2000 रुपियाँ दिएको, यसले मिसाइल हानेको भनेर भन्छन् के दिदीले। तिमीलाई मैले अस्ति नै भनेको होइन दिदी, तिमी त्यत्रो पढेकी मान्छे, तिमीसँग त्यत्रो पैसो छ, एउटा व्यवसाय गरेर बस काठमाडौँमा, छोराछोरी पाल, यो दुनियाँका पछाडि नहिँड, कसले कसलाई मिसाइल हानो, को सुत्केरी भयो, को मिन्स भयो, कसका चाहिने सुहानी पहिला गए नगर, यो तिम्रो युट्युबले पैसा कमाउने बाटो मात्रै हो, तिमीलाई चाहिने प्रयोग गरेर युट्युबले पैसा कमाएका छन्। शर्मिलालाई चाहिने शर्मिला इन्टरभ्यू लिएर दुनियाँले घर ठडा भनेर चाहिने कुन दिन मिडियामा आउँछ दिदी भनेर मैले उहिलेदेखि भनेको, मर्न गए मान्दिनौ, फेरि सन्चो हुने बित्तिकै फेरि चाहिनेलाई हेर त्यो हालत, चुप लाएर बसेर काम गर न दिदी, मेरी दिदी लट्टस अफ छ ल दिदी, तिमीलाई जाऊ त काम गर, त अब नकराउ त दिदी, छोडिदेऊ त युट्युबे।